एदमाई चार धारा यहाँ चाहिँ श्राद्ध गर्ने ब्रह्म कपाली जस्तो के मानिन्छ यो पितृ यज्ञ कलीको जगन्नाथ तयारी चाँडो गर्नु ल है हामीले कहाँ बनायौँ यो मूर्ति यो वाइँबाट कोही पनि मैले परेको छ एउटा चल अचल भिड अचल बजेमा आउनुभयो चल्दै लक्ष्मी ल आरती अनि नारायणको हिमावत खण्डको त्यो एकदम हिउँ पर्ने ठाउँमा पानी पर्ने ठाउँमा सेवा गर्नु पनि भएन ब्रह्मचारी भनेर हस्ताक्षरी मूल मन्त्रको अनुसन्धान गरेर पद्मासनमा बस्नुभयो उहाँ चाहिँ स्वयं विग्रह उहाँ चाहिँ एकदमै एक फिटको हुनुहुन्छ त्यो भक्तहरूले दर्शन गर्न बडा पठाइन्छ त्यो कतिजनाले कन्याहरू सरकारी कार्यक्रम गर्नको निमित्त मैले अनुमति माग्दै आजको दिव्य कार्यक्रममा सभासद माननीय जीवन डङ्गोलजी उपस्थित हुनुहुन्छ मलाई आसन ग्रहणको निमित्त योलाई आसन ग्रहणको निमित्त मैले हार्दिक अनुरोध गरेँ यसै गरी लगाएर 30-35 लाख रुपियाँ जम्मा गरेर त्यसबाट यो बाटो थिएन त्यो बाटो खोलेर र यो जुन यो डाँडो थियो र यसमा सब जङ्गल थियो त्यसलाई टोजर लाएर चाहिँ सम्म बनाइयो र त्यो गर्ने सिलसिलामा अलिकति हाम्रा चाहिँ प्रक्रियाहरू नपुगेको कारणले जिल्ला वन कार्यालयमा केही हामीले दुःख झेल्नु पनि पर्यो र पछि हामीले प्रक्रियागत रूपमा जुन काम गर्दै गएपछि 2070 सालमा हामीले यो त्यो बेलामा जग्गाको एउटा सत्ता भर्नाको चलन थियो र त्यो बेलामा र जुन हाम्रो प्रधानमन्त्री आदरणीय सुशील कोइरालाज्यू भएको बेलामा र क्याबिनेटबाट जुन एउटा सत्ता भर्दा क्याबिनेट पास गरेर जुन अहिलेको यो अवस्थामा तर हामीले सुरु गऱ्यौँ र पहिलो तल्ला सबभन्दा पहिला अर्थमन्त्री रामचरण महतज्यू हुँदाखेरि हामीलाई 55 लाख दिएर पहिला यो आश्रयको एउटा जुन भवन हामीले यो 6 कोठाको तयार गऱ्यौँ त्यसपछि मन्दिर सुरु गऱ्यौँ त्यो मन्दिर सुरु गर्ने सिलसिलामा जस्तो अहिले हामीले भक्तजनहरूमा 1000 माग्न जाँदाखेरि पनि केही हुने हो कि खाइदिने हो कि अथवा यो हामीले दिएको पैसा र चाहिँ सदुपयोग नहुने हो कि भनेर शङ्का गर्नुहुन्थ्यो र पछि गएर यो मन्दिर र सबै संरचना र बाटोघाटो बनिसकेपछि पछि लाख लाख र चाहिँ जुन सहयोग गरेर एक बिहानमा हामीले 40-42 लाख रुपियाँसँग उठाउन सफल भयौँ र करिब 2.5-3 करोड रुपियाँ हामीले मन्दिरको सुरुवात गऱ्यौँ र त्यसपछि तारकेश्वर नगरपालिकाले र तल्लो तला र माथिल्लो तला तारकेश्वर नगरपालिकाबाट जुन बनाउने काम भयो र पछि गएर र यो नगर विकास प्राधिकरणले पछाडिको वाल र त्यो धाराहरूको सुरुवात गरिदिनुभयो र त्यसै गरी र पछि हाम्रो प्रकाश शरण महतजी आउनुभयो र उहाँले पनि यो पछाडिको करिब करिब अब अहिले 1.80 करोड बजेटमा पछाडि वाल लगाउने चाहिँ बहुपक्षीय योजना जसमा जुन 2 वर्षमा पुरा हुने गरी अहिले करिब 80 लाखको काम भएको छ र पछि अब अर्को साल र बाँकी जुन काम हुनेछ देखिने स्वरूप पनि मजबुत हुन्छ भित्रबाट हामी खुसी भयौँ भित्रबाट सन्तुष्ट भयौँ भने मात्रै हाम्रो मनमा कान्ति हाम्रो अनुहारमा कान्ति हाम्रो गतिविधिमा कान्ति हाम्रा कार्यशैलीमा क्रियाकलापमा कान्ति स्वाभाविक रूपमा आउने गर्छ त्यसै हिसाबले पनि कुनै पनि समाजले कुनै पनि देशले कुनै पनि राष्ट्रले पहिले आफ्नो संस्कृतिको पक्षलाई पहिले आफ्नो अध्यात्मको पक्षलाई पहिले आफ्नो प्राण तत्त्वलाई सुदृढ बनाउनुपर्छ स्वच्छ बनाउनुपर्छ त्यसो भयो भने हामीले हाम्रो समग्र स्वरूपलाई देशको स्वरूपलाई र एउटा समाजको बाहिरी स्वरूपलाई राम्रो बनाउन सक्छौँ त्यो दिशामा यहाँहरूको जुन तत्परता छ यहाँहरूको सक्रियता छ निष्ठा छ त्यसका निम्ति धन्यवाद दिँदै आगामी दिनमा हामी सबै जोडिएरै काम गर्नेछौँ।
यसलाई हामीले केवल प्रकाश दिनुपर्ने छ उज्यालो दिनुपर्ने छ देश भित्र पनि एक ठाउँका बारेमा अर्को ठाउँको मानिसले बुझ्नु पर्ने छ जान्नु पर्ने छ हाम्रो देशका सबै भाग भूभागका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई पनि जो प्रकृतिलाई प्रेम गर्छ जो संस्कृतिलाई प्रेम गर्छ संस्कृतिको अन्वेषण गर्न चाहन्छ त्यो व्यक्तिलाई पनि हामीले निम्त्याउनु पर्ने छ यो दिशामा हामीले तत्परताका साथ लाग्नु पर्ने छ र त्यसका निम्ति यो चार धाम जुन खडा हुँदै छ भर्खरै बद्री नारायण मन्दिर हामीले सम्पन्न गरिसकेका छौँ त्यसै गरी हामी रामेश्वरम र जगन्नाथ लगायत चारै धामको हामीले यहाँ प्रतिस्थापन गर्नेछौँ चार धामको दर्शन गर्न कुनै पनि व्यक्तिले कुनै पनि धार्मिक व्यक्तिले अथवा भक्तजनले चार धाम नगइकनै एकै धाममा बृहत् शान्ति धाममा आएर चारै धाम जाँदाको दर्शन गर्दाको पुण्य प्राप्त गर्नेछ यसरी हामी अगाडि बढ्नेछौँ र यसले एउटा गति लिइसकेको छ जग्गा जमिन यसको आफ्नो प्राप्त गरिसकेको अवस्था छ तत्कालीन सम्माननीय प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेला मन्त्री परिषदले नै त्यो प्रबन्ध मिलाएको छ र यहाँ यसमा संलग्न व्यक्तिहरूको निष्ठापूर्वकको सक्रियताले गतिशीलताले यसले बिस्तारै एउटा आकार एउटा स्वरूप लिँदैछ यो आकार र स्वरूपलाई हामी आगामी दिनमा सङ्घको सरकार देशको सरकार र स्थानीय सरकार मात्रै होइन हामी व्यक्ति व्यक्तिले आफ्नो पत्रम पुष्पम आफ्नो क्षमताले भ्याएसम्म योगदान गर्नेछौँ र हामीले चार धामलाई बृहत् शान्ति धाममा स्थापना गरिसक्नेछौँ त्यो वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु र त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले नेपाल सरकारले गर्नुपर्ने र हाम्रो मन्त्रालयले गर्नुपर्ने यसका निम्ति योगदान के हुन सक्छ के सम्भव छ त्यसमा दिल खोलेर योगदान गर्ने दिशामा म वचनबद्धता यहाँहरूका अगाडि व्यक्त गर्न चाहन्छु र यहाँ हामीले धेरै बृहत् बहुआयामिक प्रकारको हामीले आश्रम पनि खडा गरेका छौँ जहाँ गुरुहरूले अन्वेषकहरूले साधना गर्नुहुनेछ साधकहरूले साधना गर्नुहुनेछ थप ज्ञान प्राप्तिको एउटा बाटो निर्माण गर्नुहुनेछ त्यसै गरी गुरुकुल पनि स्थापना गरेका छौँ जसले गर्दा पछिल्लो पुस्ताले हाम्रो सभ्यता संस्कृति हाम्रो परम्परा हाम्रो धर्मलाई हाम्रो ज्ञानलाई अगाडि बढाउने सन्दर्भमा ऊ पनि त्यो दिशामा संलग्न हुनेछ सहभागी हुनेछ त्यसै गरी हाम्रो वरपरको समुदाय जो धार्मिक प्रवृत्तिको छ धर्म र संस्कृतिलाई सम्मान गर्छ माया गर्छ उसलाई पनि हामी सङ्गठित ढङ्गले व्यवस्थित ढङ्गले अगाडि लिएर जानेछौँ